क्या यहाँ थी मैं ना लेरा द इक्वेशन ऑफ टेंजेंट टू द इलिप्स वन इज वन रहे शुरू में यो टेंजेंट को इक्वेशन चाहिए यो टेंजेंट को इक्वेशन भन्ना ले इसलाई पेन ने काम कर यो टेंजेंट यहाँ को यहाँ बा गई टेंजेंट को इक्वेशन हमें यो मैं ये सेकेंड बने टेंजेंट को इक्वेसन अभी अब ये टेंजेंट को स्लोप यम होने इसको परपेन्डिकुलर लाइन अब इसको स्लोप के भादा खेल माइनस वन बाई यम हो माइनस वन बाई यम इसको स्लोप हो अब यह सेंटर को जेरो जेरो सेरो जेरो जेरो इसको सेंटर हो अंद परपेन्डिकुलर लाइन ये जेरो जेरो जाने माइनस वन बाई यम के होने स्लोप होने लाइन को टेन्जेंट को इक्वेसन के इक्वेसन अफ स्ट्रेट लाइन के होता है वाई माइनस वाई एन इक्वल टू यम इंटू एक्स माइनस एक्स वन होने एक्स वन वाई एन को जेरो जेरो स्लोप के होता माइनस वन बाई एम छोड़ने यो लाइन को ये आगे लाइन को इक्वेसन है हाई ये परपेन्डिकुलर है ये लाइन को इक्वेसन के आए तो यहाँ यो फर्म में आए वाई इक्वल टू माइनस वन बाई एम एक्स भाई अब हमें के करते भादा खेल ये पीएस के को फुट अफ परपेन्डिकुलर को सेंटर बा फुट अफ परपेन्डिकुलर अंडर टेन्जेंट को के सेंटर बा परपेन्डिकुलर ड्र के टेन्जेंट में फुट अफ परपेन्डिकुलर यस के मन हो यो यस के मने पीछे अब हमें के इसी को लोकस निल्दों यस के विथ अ फिट अफ परपेन्डिकुलर ड्रन फ्रम द सेंटर टू द टेन्जेंट सेकेंड क्लियरली यस के सैटिस्फाइड फर्स्ट सेकेंड एंड थर्ड क्योंकि यस के इसमें यह पोइंट हो भने यसले टेन्जेंट लाई सैटिस्फाई कर इलिप्सलाई पनि सेटिस्फाई गर्छ यो पॉइंट टेन्जेन्ट इलिप्स दुईटा सेटिस्फाई गर्ने भने अब टेन्जेन्ट माथि छँदैछ सेकेंड हो इलिप्स भने चाहिँ अब फर्स्ट हो अब यो के हुन्छ टेन्जेन्ट र इलिप्स अझ केलाई पनि सेटिस्फाई गर्छ भने यो नर्मललाई पनि सेटिस्फाई गर्ने भयो क्या त्यो पॉइंटमा त यो लाइन पनि त पर्छ है अनि यो थर्ड लाइन सेटिस्फाई गर्छ फर्स्ट लाइन सेटिस्फाई गर्छ सेकेन्ड लाइन सेटिस्फाई गर्छ अहिले सेकेन्ड र थर्डलाई सेटिस्फाई गरेपछि हामी अगाडि बढ्न सक्ने कारणले अब यसलाई सेकेन्ड र थर्डलाई सेटिस्फाई गर्छ भन्यो यो पॉइंट दुईटेमा पर्छ भने टेन्जेन्टमा पनि पर्छ नर्मलमा पनि पर्छ त्यसैले हामी अब यो भन्दा पछाडीको स्लाइडमा जाऊ लिएर त त्यसो भने यदि सेटिस्फाई गर्ने भने सेकेन्डबाट यस्तो आउँछ याद र के राख्दिने एक्स वाईको ठाउँमा अनि थर्डमा पनि याद र के राख्दिनु नि यस्तो भनेपछि आई र बी नम्बर आयो अब हामीले एच र केलाई द लोकस अफ एच के इलिमिनेटिङ एम फ्रम आइबी एन्ड बी भनेपछि अब हामीले किन आइबी र बीबाट एमलाई इलिमिनेट गरौँ भनेको बीबाट एमको भ्यालु निकाल्दा आइबीमा राखौँ भनेको है इलिमिनेट गर्ने भनेको के भन्दाखेरि भीबाट एमको भ्यालु निकाल्ने जस्तै यहाँबाट एमको भ्यालु के होला माइनस एच बाई के भन्ने हुन्छ नि एमको भ्यालु यो भीको एमको भ्यालु एच बाई के हुन्छ भने त्यो भ्यालु लगाएर माथि राखिदिने हाम्रो काम त्यहाँभन्दा अरू केही गरिराख्नु पर्दैन लगाएर यहाँबाट एमको भ्यालु के आउला यसबाट एमको भ्यालु माथिबाट भने माइनस एच बाई के भन्ने आउँछ हो यो भ्यालु लगाएर यसमा राखिदिउँ नि त यहाँ पनि एमको भ्यालु माइनस एच बाई के राख्नु पऱ्यो यहाँ पनि एमको भ्यालु माइनस एच बाई के राखिदिने भने यही इक्वेसन आउने हो अब यसमा चाहिँ एच र केको ठाउँमा एक्स र वाई राख्यौँ भने हाम्रो के आउने हो त लोकस आउने होइन त ल यसले यति मात्र भन्न खोजेको छ अरू केही छैन के छ अब यसलाई बुझ्छौ अहिले भयो भयो सर अब त बुझ्यो ल अब यस्तै यस्तै अरू कुनै गाह्रो परेको छ भने भन नत्र भने हामी आजको पार्टमा जान्छौँ नाइ छैन सर 11 त गरिदिएन 11 यस्तो छ त्योभन्दा माथि यहाँ भएको सबै सल्भ गरेर हामी सकिँदैन हामीलाई चाहिने मात्रै सल्भ गर्ने हो अब एक दुईवटा त्यो थ्योरी पार्टमा कन्जुगेट डायमिटर भन्ने छ त्यहाँ त कन्जुगेट डायमिटरको कुनै इक्जाम्पल बुझ्छौ भने हेर्नु त पनि आए अरूमा आउने हो अब मैले यो यो इलिप्सभित्रबाट आएका अलि इम्पोर्टेन्ट क्वेसनहरू कस्तो कस्तो खाले क्वेसनहरू आउँछन् हो अब म त्यो पार्टमा जान्छु यसको इम्पोर्टेन्ट पार्टमा है अनि त्यो पछि हामीले कस्तो कस्तोलाई फोकस गर्ने कस्तोलाई फोकस नगर्ने भन्ने धेरै जान्नुपर्ने हुन्छ है म त्यसलाई यहाँ तयार गरेँ जस्तो लाग्छ म त्यसलाई खोल्छु है यसलाई अन्त्य गरेर पछाडिको यो त्यहाँ बुकमा राखे पनि हामीलाई त्यति धेरै चाहिने पार्टी नै एउटा कन्जुगेट डायमिटर यदि सक्छ भने त्यसलाई हेर्नु त्यो पनि आयो अरूमा आउने हो फेरि अच्छा अच्छा
ल अब हामीले त्यहाँ के अरे इक्जाम्पल पनि हेर्दै गर्दा कतिपय क्वेसन कस्तो कस्तो आएको रहेछन् भन्ने कुरा फोकस गर्न पनि सजिलो हुन्छ। त्यस कारण हामीले सर र मैले छ सातवटा क्वेसन बनाएको छु है एकछिन। हेर त यो एक्स्ट्रा क्वेसन भनेर यो पहिलो क्वेसन त मजाले जानिराखेका छौ हजुर। अप्टेन द लेन्थ अफ एक्सिस द इसेन्ट्रिसिटी द कोअर्डिनेट अफ फोसी द लेन्थ अफ ल्याटस रेक्टम एन्ड द इक्वेसन अफ डाइरेक्ट्रिस अफ द इलिप्स भन्यो। अब यस्तो इक्जाम्पलमा थियो जान्ने यो जानिसकेका छौ भनेपछि कस्तोलाई फोकस गर्ने भन्ने कुरा यहाँले सिका है। अब यो यो जम्मै कुरा सजिलै गरी निकाल्न सक्छौ यसलाई यसलाई मैले एक्सप्लेन गरिराख्नु पर्दैन। यो फेरि त्यस्तै अर्को दोस्रो फर्ममा हेर त फाइन्ड द सेन्टर फोसी इसेन्ट्रिसिटी ल्याटस रेक्टम एन्ड लेन्थ अफ एक्सिस अफ द इलिप्स भन्यो। अब यो यस्तो फर्मलाई पनि यस र के को फर्ममा लगेर हामी निकाल्नुपर्ने हुन्छ है। अब यो कहिनेर तिमी यसो गाह्रो पर्ने जस्तो भयो भने रोकिहाल्नु, यस्तो खाले नि पक्कै गरिसकेका छौ होइन। अनि थर्डको हेर त फाइन्ड द इक्वेसन टु द नर्मल एट द इन्ड अफ द ल्याटस रेक्टम and hence prove that each passes through an in of the minor axis is e power 4 plus e square is equal to 1। यो एक्जाम्पलमै छ होला यो त हैन र यो एक्जाम्पलको हजुर हजुर त्यही त एक्जाम्पलमा छ यो पनि यो मोडल क्वेसन 54 को मोडल क्वेसनमै यही क्वेसन राखेको थियो यसलाई हेरिसक्यो होला तिमीले होइन। फोकस कुनलाई गर्ने भन्ने यहाँबाट जान्नु है। अनि सो द्याट द स्ट्रेट लाइन एलएक्स प्लस एमआई इजकल टु एन टचेज द इलिप्स एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इजकल टु वान इफ ए स्क्वायर एल स्क्वायर प्लस बी स्क्वायर एम स्क्वायर इजकल टु एन स्क्वायर भन्ने। अब यहाँ एलएक्स प्लस एमआई इजकल टु एनमा वाई इजकल टु एमएक्स प्लस सीमा हामी पढेका थियौँ। अब त्यसलाई एलएक्स प्लस एमआई इजकल टु एनमा चाहिँ ल्याउन सक्नु पऱ्यो। त्यही भएर अब यो पनि यो त दुईपटक आएको भनिदिएको छ ल यसलाई यसको प्रुफ गर्ने स्टाइल हेर्छौ भने त्यही पहिलाको जस्तै हो, अरू केही पनि गर्नु पर्दैन, त्यो पहिलाको जस्तो स्टाइलमा अगाडि बढे भइहाल्छ। यो गरेको छ होइन। अनि अब फाइभ नम्बर हेर त फाइन्ड द इक्वेसन अफ कमन टेन्जेन्ट टु द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इजकल टु फोर एक्स एन्ड द वाई स्क्वायर प्याराबोला वाई स्क्वायर इजकल टु फोर एक्स भनेपछि एउटा सर्कल दिएको छ अर्को प्याराबोला दिएको छ, सर्कल र प्याराबोलाको कमन टेन्जेन्टको इक्वेसन निकाल भनेको छ। बरु यो भने त्यहाँ थियो कि थिएन हजुर, यो अलि नयाँ देखे जस्तो लाग्यो हजुर। त्यसो भने अब यसको सोल्युसनको स्टाइल हेर त यो दुईवटा दिएको सारेको मात्रै छ, यहाँ त यस्तो अन्यथा भएन। अब त्यसपछि वाइजको एमएक्स प्लस एबाई एम यो भनेको त्यहाँ कमन टेन्जेन्ट भनेको थियो नि, कमन कर्डको इक्वेसन माथि पहिला क्वेसन एकचोटि हेर कमन टेन्जेन्ट भनेको छ। टेन्जेन्ट कमन टेन्जेन्ट भनेको वाइजको एमएक्स प्लस एबाई एम भनेको यो प्याराबोलामा भएको इक्वेसन अफ टेन्जेन्ट हो है। यो प्याराबोलाको चाहिँ प्लस टूमा पढेका थियो, यहाँ प्याराबोला पढ्नु नपर्ने हुनाले मैले वाइजको टु एमएक्स प्लस एबाई एम भनेको इक्वेसन अफ टेन्जेन्ट टु द प्याराबोला भन्दा एम मैले भनिनँ। यो प्लस टूमा हेर्नु त्यहाँनिर गर्थ्यो विषयलाई है। अब त्यही अनुसार अगाडि बढ्यो भने अब माथिपट्टि कमन भन्दा बित्तिकै फेरि के पनि हुनु पऱ्यो, यहाँ दिएको छ नि एक्स स्क्वायर प्लस वाई स्क्वायर इजकल टु फोर एक्समा पनि त कमन भएपछि त त्यो त के हुनु पऱ्यो, यसको टेन्जेन्ट कमन टेन्जेन्ट भन्दा बित्तिकै अब त्यसले यसलाई पनि सेटिस्फाई गर्नु पऱ्यो। अब यहाँनिर जानु पऱ्यो कि एक्स स्क्वायर प्लस वाई भनेको माथिबाट एमएक्स प्लस एबाई एमको स्क्वायर इजकल टु फोर एक्स बनाऊ बनाउँदै सिम्प्लिफाई गर्दा यस्तै हुन्छ। अब टेन्जेन्ट हुनुलाई के हुनुपर्छ, यसले दुईवटा भ्यालु नदिएर एउटा सिङ्गल भ्यालु दिनुपर्छ क्या। टेन्जेन्ट भन्ने जब माथि वर्ड देख्यौँ भने नि इन्टरसेक्ट कुनै पनि लाइनले इन्टरसेक्ट गर्दै गर्दाखेरि दुईवटा भ्यालु दियो भने त्यो सेकेन्ड हुन्छ। टेन्जेन्ट हुनुलाई के हुनु पऱ्यो, अब रुट दिने बेला भ्यालु दिने बेलामा यो त एक्समा क्वाड्रेटिक छ भने एक्समा दुईवटा भ्यालु दियो भने सेकेन्ड हुन्छ, सिङ्गल भ्यालु दियो भने के हुन्छ टेन्जेन्ट हुन्छ। त्यसो भने अब यहाँ यसले के हुन्छ एक्स स्क्वायर एक्स र कन्स्ट्यान्ट टर्ममा छ भने अब ए एक्स स्क्वायर प्लस बिएक्स प्लस सीको फर्म छ भन्ने सोचौँ र बी स्क्वायर माइनस फोर सी इजकल टु जेरो बनाऊँ। डिस्क्रिमिनेन्ट जेरो भनेको बी स्क्वायर माइनस फोर सी इजकल टु जेरो, जसलाई बी स्क्वायर इजकल टु फोर सी लेख्न पनि सकिन्छ हो। यसरी अब त्यो माथिबाट बी स्क्वायर माइनस फोर सी इजकल टु जेरोको फर्म जान्यो भने एमको भ्यालु कति आउँदो रहेछ, लिएर त यहाँ एमको भ्यालु वान बाई एम इजकल टु जेरो आउँदो रहेछ यसो। अब वान बाई एमको भ्यालु ल र यहाँ लर भ्यालु राखिदिने भने हेर न यहाँ एमको भ्यालु निकाल्न सकिएन क्या, त्यही भएर हामीलाई चाहिएको वान बाई एमको भ्यालु राखिदिने भने के हुन्छ।
इसमें सॉफ्टवेयर का वैल्यू ऑफ वन बाई एम इन इक्वेशन थर्ड थर्ड में लगे वन बाई एम को इक्वेशन वैल्यू यहाँ सब्स्टिट्यूट कर दिए इसमें हे तो वन बाई एम को जेरो आज वन बाई एम जेरो आगे इक्वेशन थर्ड कस्तो बन में यहाँ लगे वन बाई एम को वैल्यू राख दिन पे वन बाई एम को वैल्यू राखना के करना पो अब यहाँ वाई अपन एम भी राखने यहाँ क्योंकि एम को ठाव वन बाई एम कर सबला एम ने डिवाइड कर सकता नहीं यहाँ वाई बाई एम इसमें यक्स मात्र इसमें ए बाई एम स्क्वायर यहाँ नहीं वन बाई एम तो है वन बाई एम को ठाव में जेरो राखने यहाँ वन बाई एम को ठाव में जेरो राखने जेरो इंटू वाई जेरे हो यहाँ भी जेरो स्क्वायर इंटू ए जेरे हो यक्स इज्कल टू जेरो आईपुग् क्या इसमें अब इसमें के होने एक्स इक्वल टू जेरो वी गिट एक्स इक्वल टू जेरो भाई यहाँ लगा वन बाई एम यहाँ भी वन बाई एम छेरो राख्य एक्स इक्वल टू जेरो हो एक्स इक्वल टू जेरो वाई एक्सिस हो विच द रिक्वायर्ड इक्वेसन अफ द कमन टेन्जेन्ट अफ द गिवन सर्कल वन एंड द प्याराबोला सेकेन्ड भन्दै होला यो चाहिँ अलि नयाँ इक्वेसन थियो होला हैन हजुर यो नयाँ इक्वेसन छ ल अब यतिको बस यसलाई गर्न सक्छ होला हजुर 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 ल अब क्वेशन नम्बर 6 मा हेर सो दैट द लाइन इज नर्मल टू द एलिप्स यो लाइन यसमा नर्मल छ भने यो कन्डिसन हुन्छ यो त उसमा पनि छ बुकमा पनि छ हेर्यो भने बुकमा छ नर्मल भयो भने के हुन्छ कन्डिसन भन्ने कुरा हो यसलाई सर हेर्यो भने बुझ्छौ यो अन्यथा छैन अब केलाई फोकस गर्ने भन्ने मात्रै हो अब दुईतिरबाट नर्मलको इक्वेसन निकाल्ने र तिनीहरूको चाहिँ आइडेन्टिकल भनेर के भने कोफिसियन्टहरू को रेसियो इक्वल लिने हो लिँदाखेरि अब यसको कन्डिसन आइपुग्छ यो कन्डिसन कस्तो हुन्छ ए स्क्वायर बाई एल स्क्वायर प्लस बी स्क्वायर एम स्क्वायर इज्कल टू ए स्क्वायर माइनस बी स्क्वायर को होल स्क्वायर अपन एन स्क्वायर भन्ने हुन्छ यो यसको इक्वेसन भयो अनि फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द यिन्ड अफ ल्याटस ल्याटस रेक्टा अफ द इलिप्स एन्ड सो द्याट द दे पासेस थ्रु द इन्टरसेक्सन अफ द एक्सिस एन्ड डाइरेक्ट्रिक्स भन्यो अब हिजो यो ल्याटस रेक्टमका यिन्डहरू के हुन् भन्ने कुरा त सामान एक्सप्लेन गरेका थियौँ होला यही बी स्क्वायर बाई ए माइनस यही बी स्क्वायर बाई ए यो माथिका फेरि तलपट्टि के हुन्छ माइनस यही यही माइनस बी स्क्वायर बाई ए तलपट्टि यति माइनस यही माइनस बी स्क्वायर बाई ए यो चारवटा पोइन्टहरू हुँदो रहेछन् भनेपछि यो अलि लामो हुन्छ यहाँ के भन्छ फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट एट द ल्याटस रेक्टा ल्याटस रेक्टा भनेको के गर्नु भन्दा ल्याटस रेक्टमका इन पोइन्टमा इक्वेसन अफ टेन्जेन्ट निकाल भन्नु अनि सो द्याट दे पासेस थ्रु द इन्टरसेक्सन अफ द एक्सिस एन्ड डाइरेक्ट्रिक्स तिनीहरू एक्सिस र डाइरेक्ट्रिक्सको इन्टरसेक्सनबाट पास हुन्छन् भनेर एक्सिस र डाइरेक्ट्रिक्सबाट पास को इन्टरसेक्सनबाट पास हुन्छन् भनेर देखाउनु पऱ्यो अब यो चारवटा पोइन्टमा इक्वेसन अफ टेन्जेन्ट निकाल भनेको छ है फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट एट द इन्ड भनेपछि एउटा यो पोइन्ट एल अर्को एल ड्यास अर्को यहाँनिरको पी अर्को चाहिँ अब यहाँ यो लेख्ने बेलामा एल एल ड्यास यता लेखियो भने अब यतापट्टि के लेख्ने एउटा पी पी ड्यास होला यहाँ एलडिएसै लेखिएछ यो पिडिएसै हो है यी चारवटा पोइन्ट भयो यो चारवटा पोइन्टमा इक्वेसन अफ टेन्जेन्ट निकाल्नु पऱ्यो ल र इक्वेसन अफ टेन्जेन्ट एट यलको निकाल्दाखेरि यस्तो आउने भयो है अब त्यस्तै गरी अर्को पनि इक्वेसन अफ टेन्जेन्ट एट भन्दै निकाल्दै गरे गर्म छ यो गरेछ होइन ल अब त्यसो भने पोइन्ट अफ इन्टरसेक्सन डाइरेक्ट एक्सिसको चाहिँ यही एवाई जेरो हो त्यसो भने यहाँ एवाई जेरो आइहाल्छ एक्सको भ्यालु र वाईको भ्यालु यदि सल्भ गर्यो भने अब के हुन्छ यो डाइरेक्ट इक्वेसन हो अनि त्यसो भने यो इक्वेसनबाट निकाल्दा हेर्दा एक्स गल्टु वाई गल्टु जेरो हुन्छ त्यस कारण एवाई जेरो भनेको दुइटाको पोइन्ट अफ इन्टरसेक्सन ल यति पुगेपछि हामीले फोकस गर्नुपर्ने क्वेसन यस्तो रहेछ नि मैले सातवटा क्वेसन इक्जाममा धेरैजसो मन पारेका क्वेसनहरू यस्ता थिए यी बाहेक मैले जुन थ्योरी पार्ट गराएको छु नि ती चाहिँ अलि धेरै नै पटक आएका हिजो गराएको क्वेसनहरू हुन् अब यदि गरेपछि हामीलाई इलिप्सको पार्टमा अरू एउटा त कन्जुगेट डायमिटरको कुनै एक दुईवटा क्वेसन अरमा आएको छ अब त्यसलाई हेर्नु तिमीहरू क्वेसन कलेक्सन हेर्दै थाहा पाउँछौ अब ती बाहेक अरू नयाँ सोधे जस्तो मलाई लाग्दैन फोकस यसरी नै गर्ने यहाँ न बढी गर्ने भने फेरि यो टुडी अलि भास्ट हुन्छ कि हामीलाई जति चाहिन्छ त्यति हेर्ने यदि गरिदिएपछि के अरे इलिप्सको पार्ट यहाँभन्दा बढी गरिराख्नु पर्दैन अब यसपछि हामी हाइपरबोलाको पार्टमा जानुपर्छ अब हाइपरबोलाको पार्टमा आज त्यो भाइ नआएको हुनाले हाइपरबोला भोलि सुरु गर्ने हो कि हुन्छ भोलि अब अर्को पार्ट हाइपरबोला है अब अब होइन यसैको दोस्रो पार्टमा हाइपरबोला छ होइन हामी इलिप्स भयो होइन इलिप्स र हाइपरबोला पढेपछि यो युनिट सकिने बल्ल त्यस कारण अब हाइपरबोला सुरु गर्दाको दिन अब उनी आए आउँछन् नयाँ भोलि सुरु गरौँला अब के गर्ने